चलचित्र कपुरीका हेर्न 16 वर्ष मुनिका बालबालिकाले अभिभावकको साथमा जानुपर्ने भएको छ। देश तथा विदेशमा एकै साथ प्रदर्शनको तयारीमा रहेको यो चलचित्रले सेन्सर बोर्डबाट पिजी प्रमाणपत्र प्राप्त गरेको छ। गुन्जन एन्ड कुसुम फिल्म्स र बिजिबी इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रले सेन्सर पास गरेसँगै 16 वर्ष मुनिका दर्शकले अभिभावकको साथमा हेर्नुपर्ने भएको हो। चलचित्र कपुरी कमा प्रकाश तिवारी, सिजल उप्रेती, बसन्ती भाट, चेतन बहादुर सिंह राजा, सद्दाम हुसेन, सोनु राई, रिवाज बिसुराल, बुद्धिसागर खनाल, सोनिका बास्तोला, राजेश बिसुराल र सबिन बास्तोलाले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। पूर्ण मनोरञ्जनात्मक कथामा बनेको यो चलचित्र सबिन बास्तोलाले निर्देशन गरेका हुन्। चलचित्रमा खेम थापा मगरको छायाङ्कन, एकनारायण भण्डारीको संगीत, सन्त कुमार थापा मगरको कोरियोग्राफी रहेको छ। नेपाली कथानक चलचित्र आप्पाले रिलिज डेट घोषणा गरेको छ। बाउ र छोराको कथामा आधारित चलचित्र 76 सालको जेठ 24मा अल नेपाल रिलिज हुने भएको छ। दयाहाङ राई मुख्य भूमिकामा रहेको चलचित्र आप्पालाई अनमोल गुरुङले निर्देशन गर्दैछन्। दयाहाङसँगै सिद्धान्तराज तामाङ, अल्लोना काबो, तुलसी घिमिरे, अरुणा कार्की लगायतका कलाकारले पनि यस चलचित्रमा अभिनय गर्ने भएका छन्। चलचित्र सिनेमा आर्ट्सको ब्यानरमा निर्माण हुनेछ। चलचित्र क्याप्टेनको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक 2 पोस्टर मध्ये एउटाका अभिनेता अनमोल केसी एक्लै फिचर छन् भने अर्कोमा अनमोलसँगै सुनिल थापा र प्रशान्त ताम्राकार पनि छन्। फागुन 17 गते प्रदर्शन गर्ने भनिएको चलचित्र क्याप्टेनलाई भुवन केसीले निर्माण गरेका हुन्। दिवाकर भट्टराईले निर्देशन गरेको चलचित्रमा अनमोलसँगै उपासना सिंह ठकुरी र प्रियङ्का एमभी मुख्य भूमिकामा छन्। उपासना र प्रियङ्का यसै चलचित्र मार्फत नेपाली रजतपटमा डेब्यू गर्न लागे हुन्। चलचित्रमा राजाराम पौडेल, विल्सन विक्रम राई, सरोज खनाल, सूर्यमाला खनाल, बुद्धि तामाङ लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्र डोलीले सेन्सर बोर्डबाट पिजी सर्टिफिकेट प्राप्त गरेको छ। आगामी शुक्रबार अर्थात् मङ्सिर 28 गतेबाट अल नेपाल प्रदर्शनको तयारीमा रहेको यो चलचित्र राजबहादुर सानेले निर्देशन गरेका हुन्। सेन्सर बोर्डले प्रदान गरेको प्रमाणपत्रका आधारमा अब यो चलचित्र 16 वर्षभन्दा कम उमेरका दर्शकले अभिभावक बिना हेर्न नपाउने भएका छन्। किरण नेपालीको प्रस्तुति रहेको चलचित्रमा किशोर खतिवडा, पृथ्वीराज प्रसाई, अर्जुन गुरुङ, सानिया खान, सङ्गीता नापित, नवीन रेग्मी, प्रशान्त भण्डारी, प्रिया रिजाल, सतीश खत्री, दामोदर खतिवडा, हिवाला गौतम लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। जयराम थापाले खिचेको चलचित्र रेडबर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको हो। निर्देशक सानेकै लेखन रहेको चलचित्रले सामाजिक सन्देशका साथ भरपूर मनोरञ्जन दिने दाबी निर्माण पक्षले गरेको छ। डोलीको अधिकांश दृश्य नुवाकोटमा खिचिएको हो। नेपाली कथानक चलचित्र जेसुकै होसको ट्रेलर सार्वजनिक भएको छ। सेक्स कमेडी जनरामा निर्माण भएको यो चलचित्र उमेश गुरुङले निर्देशन गरेका हुन्। नवराज जङ थापा जङ्गेको निर्माण रहेको चलचित्रमा उमेश गुरुङ, चन्दा दाहाल, किस्मत तामाङ, रोशना श्रेष्ठ, सोने गुरुङ, मेलिना ठकुरी, एनबी अन्जान, ईश्वर फुयाल, कृष्ण भट्टराई, उद्धव तिमेल सिन्हा, सुनिल कटवाल, राजु श्रेष्ठ लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रमा सुरेश अधिकारी, लक्ष्मण स्वेस, नवराज जङ थापा, डीआर अटुको संगीत रहेको छ। उमेश गुरुङको कोरियोग्राफी रहेको चलचित्रको सम्पादन बनी शाह र शालिक दुलालले गरेका हुन्। चलचित्र पुस 20 गतेबाट अल नेपाल रिलिजको तयारीमा छ। आगामी चैत 1 गते एउटा चलचित्र जानी नजानी प्रदर्शनमा आउँदैछ। यो चलचित्र विगतमा डाक्टर खाते शीर्षकको सन्देशमूलक चलचित्र निर्माण गरेर चर्चामा आएकी रोशनी केसीले निर्माण गरेकी हुन्। वसन्त अधिकारीको पहिलो निर्देशनको यो चलचित्रबाट पुराना अभिनेता तथा निर्देशक विश्व बस्नेतकी छोरी अभिनेत्रीका रूपमा रङ्गीन संसारमा पदार्पण गर्दैछिन्। निरिसा बस्नेत नेपाली चलचित्रका लागि नयाँ नाम हो। निरिसाले आफ्नो पहिलो चलचित्रमै प्रभावकारी भूमिका निर्वाह गरेको निर्देशक अधिकारीको कथन छ। जानी नजानी निरिसाको पहिलो चलचित्र भए पनि अभिनयमा भने उनी नयाँ होइनन्। अध्ययनका क्रममा केही वर्ष मुम्बईमा बिताएकी निरिसाले हिन्दी धारावाहिक चन्दा नन्दिनीमा मुख्य भूमिका निर्वाह गरिसकेकी छिन्। स्टार प्लसबाट प्रसारण भएको उक्त श्रृङ्खलाको अभिनयबाट निरिसाले राम्रै प्रशंसा पाएकी थिइन्। उक्त धारावाहिकमा निरिसाले राजकुमारी इलिसको भूमिका निर्वाह गरेकी थिइन्। केही म्युजिक भिडियोमा समेत अभिनय गरिसकेकी निरिसाले यस इन्स्टिच्युट अफ म्यानेजमेन्टबाट
स्नातक गरेकी छिन्। त्यसअघि निरिसाले काठमाडौँमा सम्पन्न मिस टुरिज्म क्वीनमा मुख्य उपाधि जितेकी थिइन्। काफल पाक्यो काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला बोटैको डाली गालाको लाली झरेर गइजाला काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला बोटैको डाली गालाको लाली झरेर गइजाला तारी खेत रमाइलो धनको कुन्युले तारी खेत रमाइलो धनको कुन्युले पस्किदेऊ पिरती मनको कुन्युले पस्किदेऊ पिरती मनको कुन्युले बिना स्थितिमा नजाने गाउँको बाटोको के चासो जे छ ठिकै छ मेरो यो जौवन तिमीलाई के खाँचो तारी बन्ढकी गो झम्माउनुले तारी बन्ढकी गो झम्माउनुले पस्किन्न पिरती मनको पुन्युले पस्किन्न पिरती मनको पुन्युले काफल पाक्यो काफल पाक्यो काफल पाक्यो काफल पाक्यो सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली घरबार जोडी मैसित माया सुखमा बसौली आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाग्दैन माया जन गए पनि मेरो छेउन पर तारी खेत रमाइलो धनको कुन्युले तारी खेत रमाइलो धनको कुन्युले पस्किदेऊ पिरती मनको कुन्युले पस्किदेऊ पिरती मनको कुन्युले तारी बन्ढकी गो झम्माउनुले पस्किन्न पिरती मनको पुन्युले पस्किन्न पिरती मनको पुन्युले काफल पाक्यो काफल पाक्यो काफल पाक्यो काफल पाक्यो तारेको ठेकी पाटको नेती खैरको मदानी मायाकै तस्बिर बोकेर हिँड्छु मजा जादानी लासामा सन्छ लगाउने मन छ भएर के गरौँ अल्लाह रे तिम्रो बोलेको भरमा कसरी म परौँ तारी खेत रमाइलो धनको कुन्युले तारी खेत रमाइलो धनको कुन्युले पस्किदेऊ पिरती मनको कुन्युले पस्किदेऊ पिरती मनको कुन्युले तारी बन्ढकी गो झम्माउनुले पस्किन्न पिरती मनको पुन्युले पस्किन्न पिरती मनको पुन्युले काफल पाक्यो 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 साया
मलाई तिमी किन माया गर्छौ? के माया गर्न पनि कुनै कारण चाहिन्छ र? Prisana saya saya maya meri maya juni juni pau na sakun शीतल यो छाया मर्न सक्छु म सारा जीवन काट्न सक्छु म कोमल त्यो हात समाई जति यात्रा गर्न सक्छु म आगैमा नि टेक्न सक्छु म घट्दैन घट्ने मेट्दैन मेटिने कस्तो यो तृष्णा साया ओ साया माया मेरी माया जुनी जुनी पाउन सकूं शीतल यो छाया भन्न पनि सक्दिन जीवन हो घाम छाया हो जीवन हो घाम छाया हो रहला सधैँ भन्दिन साया ओ साया माया मेरी माया जुनी जुनी पाउना